समावेशी स्थानीय सरकार दिगो विकासको हकदार हाम्रो पालिका राम्रो पालिका नमस्कार रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईँलाई स्वागत छ म मा उषा तामाङ अनि म अविनाश आचार्य CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि सिआइएन खबर डट कम र मोबाइल एप सिआइएनमा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको रेडियो कार्यक्रम हाम्रो पालिका सिआइएनले उत्पादन तथा प्रसारण गरिरहेको छ कार्यक्रम मुख्यत सात प्रदेशका सात नगरपालिका केन्द्रित हुँदै आएको छ निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह नागरिक सरोकारवाला निकायका लागि पनि प्रेरणा सूचना र जानकारीमूलक बनाउने स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन सूचनाको हक कार्यान्वयन नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र रा सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिका पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा स्थानीय सरकारका लागि सामाजिक परीक्षण वा सार्वजनिक सुनवाईको महत्वका बारेमा चर्चा गरेका थियौं आर्थिक पारदर्शिता र सुशासनका लागि सार्वजनिक सुनवाईको अभ्यास पालिकाले बढाउँदै लगे पनि सबै पालिकाले यसलाई निरन्तरता दिन सकेका छैनन् आन्तरिक विवादका कारण समयमा बजेट ल्याउन नसकेका पालिकाहरूले बनाउने बजेट र त्यसको कार्यान्वयनका सन्दर्भमा पालिकावासी असन्तुष्ट भएको बारेमा पनि रिपोर्ट सुनाएका थियौ समयमा बजेट नल्याउने प्राय पालिकाहरूमा राजनीतिक विवाद मुख्य कारण देखिएको छ कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा पालिकाको बजेट पारित प्रक्रिया प्रभावकारी बनाउने उपाय कानूनको उल्लङ्घन यो विषयमा स्थानीय सरकारहरूले बुझ्न जरुरी छ हामी स्थानीय सरकार हो त्यो विधायकी अभ्यास जसरी र प्रदेशमा हुन्छ त्यो स्थानीयमा त्यसै गरी हुनुपर्छ भनेर कानुन संविधान र कानुनले भनेको छ वित्त व्यवस्थापनमा कर्मचारीका लागि आवश्यक पर्ने सिप र अवसर कर्मचारीहरू हुन्छ उहाँहरूको आवश्यकता अनुसार तालिम कार्यक्रमहरू सञ्चालन गर्दै जाने चाहिँ कार्यक्रम रहेको छ र स्रोत अभावमा खर्च कटौतीको प्रस्ताव गर्दै जनप्रतिनिधि त्यसलाई मित रूपमा लानुभन्दा अर्को हाम्रो विकल्प केही पनि छैन

दुवै पक्षले जित्ने गरी पो कुरा मिलाउनु हुने रहेछ कस्तो राम्रो मनमुटाप गर्नेहरूलाई अबदेखि यो मेलमिलाप केन्द्रमै जाऊ भन्छु म चाहिँ सुन्नुहोस् आमा सरकारी सामुदायिक र सार्वजनिक बाहेक जग्गा सम्बन्धी विवाद गाली बेजती लुटपिटसहित विभिन्न एघार प्रकारका विवाद हरेक वडामा रहेका मेलमिलाप केन्द्रबाट मिलापत्र गराउन सकिन्छ नि आमा आहा अनि हरेक वडामा मेलमिलाप केन्द्र छन् छन् त बाबु नि आमा किन नहुनु कुनै कुनै वडामा दुई वा त्यसभन्दा धेरै पनि छन् विवादका पक्ष र विपक्षका व्यक्तिले चाहेको मेलविप केन्द्रबाट निकास खोज्न सकिन्छ वडाको मेलपिलाप केन्द्रबाट विवाद समाधान भएन भने नि आमा हजुर पालिकाको न्यायिक समितिले पनि विवाद समाधानका लागि छलफल गराउन सक्छ आहा

राजस्व व्यय रा र वित्तीय व्यवस्थाको अनुमान अर्थात् वार्षिक बजेट र वार्षिक विकास कार्यक्रम महत्त्वपूर्ण हुन्छ यी सबै समेटेर तयार पारिएको एकीकृत प्रस्ताव असार दस गतेभित्र स्थानीय सरकारले सभामा पेश गर्नुपर्ने भए पनि कतिपय पालिकाले बजेट ल्याउन ढिलो गरिरहेका छन् आगामी आर्थिक वर्षको वार्षिक बजेट राजस्व र व्ययको अनुमान तथा वार्षिक विकास कार्यक्रम र सोसँग सम्बन्धित दस्तावेज सभामा पेश भएको पन्ध्र दिनभित्र छलफलको काम सम्पन्न गर्ने गरी कार्यतालिका बनाउनु पर्ने हुन्छ सभाले दफावार छलफल पश्चात बजेट पारित गर्न वा सुझाव सहित कार्यपालिकामा फिर्ता पठाउन सक्ने भए पनि हालसम्मको अभ्यास पारित गर्नमै रहेको छ स्थानीय सरकार सञ्चालन ऐनले तोकेको समयभित्र बजेट ल्याउन नसक्ने स्थानीय तहमध्येमा धनुषाको मिथिला नगरपालिका पनि पर्छ नगरपालिकाको बजेट समयमा ल्याउने बारेमा सबै सहमत भए पनि हालसम्म पनि सार्वजनिक नहुनुको कारणका बारेमा सुनौ चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीका लागि असार दस गते नै बजेट ल्याएको धनुषाको मिथिला नगरपालिकाले आगामी आर्थिक वर्ष दुई हजार असी एकासीका लागि अहिलेसम्म बजेट ल्याउन सकेको छैन दलका आधारमा भएको आन्तरिक विवाद समयमा बजेट आउन नसक्नुको कारण बनेको छ कार्यपालिका सदस्य शाह हाम्रो पनि इच्छा आकांक्षा छ समयभित्र बजेट आओस् राम्रो काम आओस् भनेर पारदर्शी रूपमा हुनुपर्ने कामहरू नभएको र एकल डिसिजन हुने र आफ्ना पार्टीका मान्छेहरूलाई चाहिँ ठाउँमा समावेश गराएर आफ्नो हिसाबले एकल बजेट चलाउन खोज्ने यो प्रवृत्तिले गर्दा यसको अन्त्य हुनुपर्छ अनि मात्र त्यहाँ समन्वय हुन सके मात्र त्यहाँ बजेट आउन सक्ने अवस्था छ त्यसैले आपसी विवादका कारणले त्यो बजेट आउन नसकेको कुरा हाम्रो बुझाइ छ जन प्रतिनिधिहरू बिच बजेट ल्याउने विषयमा समन्वय र छलफल हुन सकेको छैन कहिले बजेट आउँछ भन्ने पनि टुङ्गो छैन नेपाली कांग्रेस नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीबाट जनप्रतिनिधि निर्वाचित भए पनि कार्यपालिकामा एमालेको बहुमत सदस्य छन् मिथिला नगरपालिका नका अध्यक्ष दीपक जङ यसलाई पहल भइरहेछ कुराकानी चलिरहेछ समयमा सक्नुको कारण बारे वडा नम्बर छन्द किशोर यादवको तर्क भने अर्कै छ हामीलाई चाहे उहाँहरूले टाइम पनि दिएको थियो उहाँ बस्नु भएन दिनदेखि बैठकै भएको छैन

विचार धारा बोकेका जनप्रतिनिधिहरू निर्वाचित भएर हामी जुन विचारधाराबाट बोकेर आएको छौ त्यो हामी अल्पमतमा छौ अब हामी अहिले पनि प्रयास गर्दैछौ आगामी बजेट कसरी ल्याउन सकिन्छ त्यसको लागि पनि हाम्रो तर्फबाट जति प्रयास गर्नुपर्छ एउटा एउटा अभिभावकको नाताले पनि मेरो जिम्मेवारी लिनुपर्छ र त्यो जिम्मेवारी वहन गर्नको लागि मेरो जस्तो पनि भूमिका म गर्न तयार छु स्थानीय सरकारले आगामी आर्थिक वर्षको बजेट असार दस गतेमा पेश गरेर भित्रमा सभाबाट पारित पर्छ तर दलीय खिचा तानेका मिथिलावासीको समृद्धि विकास निर्माणसँग जोडिएका बजेट समयमा आउन सकेको छैन विनोद महतो रेडियो स्वागतम धनुषा सभाबाट स्वीकृत वार्षिक विकास कार्यक्रम गाउँ नगरपालिकाले संविधान तथा प्रचलित कानूनको अधिकार क्षेत्रभित्र रही निर्माण गरेका ऐन नियम र कार्यविधि र मापदण्ड अनुसार कार्यान्वयन गर्नुपर्दछ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठी स्थानीय तहको खरिद नियमावली आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन विषयगत नीति ऐन नियम तथा कार्यविधि अनुसार बजेट कार्यान्वयन हुनुपर्छ यसका लागि गाउँ नगरपालिकाले आर्थिक वर्ष सुरु भएको एक महिनाभित्र आफ्नो वार्षिक खरिद योजना र गुरु योजना स्वीकृत गरिसक्नुपर्ने भनिएको छ तर झापाको दमक नगरपालिकाले मितव्य बन्ने रणनीति आगामी आर्थिक वर्षका लागि लिएको छ दमक नगरपालिकाले आगामी साउनदेखि लागू हुने वार्षिक बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक शीर्षकको खर्च कटौतीको प्रस्ताव गरेको छ दमक नगरपालिका प्रमुख राम थापा प्रशासनिक खर्चदेखि लिएर आन्तरिक जो परिचालित खर्चहरू छन् त्यसलाई रूपमा मितवन्दा अर्को हाम्रो विकल्प केही पनि छैन जसलाई कमभन्दा कम खर्च गरेर मितवय बनाऊ भन्ने हामी सबैको सङ्कल्प छ नगरपालिकाले चालु आर्थिक वर्षका लागि कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि चौबिस करोड पचपन्न लाख भन्दा बढी रकम छुट्याएको थियो सोही शीर्षकको तिन करोड भन्दा बढी रकम घटाएर आगामी बजेटमा प्रशासनिक खर्चको व्यवस्था गरिएको छ आगामी आर्थिक वर्षको सुरुवाती चरणदेखि नै अनावश्यक खर्च घटाएर अघि बढ्ने रणनीति बनाएको बताउँदै नगर प्रवक्ता तथा दमकाठका वर्ड

कारीर उद्योग बजेट चालु आर्थिक वर्ष भन्दा कम विनियोजन भएको छ दमक पाँच का वार्ड सदस्य साथै कार्यपालिका सदस्य कुमारी परियार अनावश्यक हुने खर्चहरू कटौती साथ गर्ने भन्ने प्रयास गरिरहेका छौँ राजस्व सङ्कलनमा देखिएको समस्याका बावजुद दमक नगरपालिकाले चालु आर्थिक वर्षको भन्दा बिस करोड एकात्तर लाख बढीको बजेट ल्याएको छ तर ल्याइएको बजेट कार्यान्वयनमा हुने त्रुटि सच्याउन पहल गरे थोरै रकमबाट पनि धेरै काम गर्न सकिने पालिकावासीको वासीको भनाइ छ मनकुमार गदालिआईन दमक झापा आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएका कार्यक्रम अधिकांश पालिकाले चालु आर्थिक वर्षका नै दोहोऱ्याएका छन् विकास निर्माणका योजना छुटेका छैनन् भने स्वरोजगार सिव विकास लगायतका कार्यक्रम पनि पालिकाले समावेश गरेको पाइन्छ आगामी आर्थिक वर्षको बजेट ल्याउँदै गर्दा चालु आर्थिक वर्षको बजेटको उपलब्धिको समीक्षा पनि स्थानीय सरकारले गरिरहेका छन् पाल्पाको तानसेन नगरपालिकाले स्वरोजगार सिर्जनाका लागि बनाएका योजना र बजेट कस्ता छन् त पाल्पाको तानसेन नगरपालिकाले युवाहरूलाई स्वरोजगार बनाउन एक दिनै रोजगार मेला गरेको छ मेला मार्फत तीन सय भन्दा बढी युवाहरू सूचीकृत पनि भए आगामी बजेटमा तिनै सूचीकृत युवाहरूलाई स्वरोजगार बनाउने गरी नगरपालिकाले योजना बनाएको बताउनुहुन्छ तान्सेन नगरपालिकाका उप प्रमुख प्रतिष्जाली नगरपालिकाले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा स्वरोजगार शीर्षकमा बिस लाख रुपियाँ बजेट

पच्चिस लाख रुपियाँ बजेट छुट्याएकोमा हालसम्म उक्त रकमबाट करिब 300 सय जनाले विभिन्न सिपमूलक तालिम लिएका छन् पालिकाले आगामी बजेटमा वैदेशी रोजगारबाट फर्किएकाहरूका लागि तालिम र अवसरका लागि बिस लाख रुपियाँ बजेट विनियोजन गरेको छ रेडियो पालिकाले बनाएको बजेट कार्यान्वयन सुशासन र पारदर्शिताका लागि कर्मचारीको भूमिका सबैभन्दा धेरै हुन्छ आफूहरूको क्षमता विकास पुनर्ताजगी लगायतमा पनि पालिकाले ध्यान दिनुपर्ने कर्मचारीहरू बताउँछन् यस सन्दर्भमा आगामी आर्थिक वर्षको बजेटमा के कस्तो व्यवस्था गरिएको छ प्राय कर्मचारीको चासो हुनु स्वाभाविक पनि हो सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा कार्यरत कर्मचारीले पालिकाको बजेटमा आफूलाई के कति पाउन सके भन्ने बारेमा हामीले प्रश्न सोधेका विर नगर नगरपालिका सुर्खेतको शिक्षा युवा तथा खेलकुद शाखाको शाखा अधिकृत मेरो नाम चाहिँ उत्तम प्रसाद आचार्य हो ती नीतिले कर्मचारीहरूलाई सक्षम बनाउने कर्मचारीहरूलाई तालिम दिने कर्मचारीहरूलाई अब नवीनतम प्रविधिहरूको बारेमा जानकारी गराउने कम्प्युटर सम्बन्धी सिपहरू चाहिँ गर्ने सूचना प्रविधिहरूको चाहिँ राम्रो विकास गर्ने भन्ने खालको एउटा नीति चाहिँ एको छ कर्मचारीहरू हुन्छ उहाँहरूको आवश्यकता अनुसार तालिम कार्यक्रमहरू सञ्चालन गर्दै जाने चाहिँ कार्यक्रम रहेको छ म प्रकाश पौडेल वीरेन्द्रनगर नगरपालिका योजना तथा वातावरण शाखा प्रमुखको रूपमा कार्यरत रहेको छु क्षमता विकासका कार्यान्वयन गर्ने इकाइहरू दुई दुई ठाउँ छन् एउटा नगर तहमा हुन्छ एउटा वडा तहमा हुन्छ र ओभरअल अब हामीले प्रत्यक्ष रूपमा अझ सबैलाई काम लाग्ने खालका चाहिँ योजना तर्जुमा प्रक्रियादेखि लिएर समग्र योजना कार्यान्वयनका चरणसम्म गर्नुपर्ने त्यस्ता खालका कुराहरू पनि छन् र अर्को नगरपालिकालाई हामीले डिजिटाइज कुराहरू गरिरहेका छौँ भनेपछि यो विषयमा अलिकति प्रविधिप्रति चाहिँ सिरियस कर्मचारीहरू बनाउने अलिकति राम्रो कर्मचारीहरू बनाउनको लागि कर्मचारीहरूमा इमेल इन्टरनेट पावर पोइन्ट बनाउने जस्ता कार्यक्रमहरू जस्ता कुराहरू पनि क्षमता विकासका छन् टिका कुमारी थाने देवटा म ब्रेनर नगरपालिकाको यो वातावरण तथा विपद शाखामा कार्यरत छु सफ्टवेयर कम्प्युटरलाई कसरी व्यवस्थापन गर्ने होइन समग्र सेवा आउने सेवाग्राहीहरूलाई सक्षम सुलभ राम्रो तरिकाले कसरी मुस्कान सहितको सेवा दिनको लागि गर्न सकिन्छ भनेर हाम्रो एउटा नीतिमा पनि आगामी बजेटको असी एक्कासीको बजेटमा कर्मचारीले मात्रै होइन आफ्नो क्षेत्रको हरेक बजेटमा कहाँ छु भनेर खोजी गर्नुपर्छ यस्तो अभ्यासले सुशासनको अभियानमा सहयोग गर्छ भने आफ्ना माग सम्बोधनमा पनि बल पुग्छ स्याङ्जाको वालिङ नगरपालिका पालिकाको आगामी बजेट बारे राखेको धारणा अर्ब नौ करोडको बजेट सार्वजनिक गरेको छ स्रोत नखुलेको यो बजेटले वालिङ नगरपालिकामा भोलिका दिनहरूमा राजस्व वृद्धि गर्नेदेखि संघीय सरकारबाट आउने बजेटहरूमा पनि

दोलखाको भीमेश्वर नगरपालिकाले आर्थिक गतिविधिहरूमा स्रोतको प्राप्ति विवरण उपयोग र त्यसको परीक्षण लगायतका पक्षहरूमा विशेष ख्याल गर्दै आएको छ वित्त व्यवस्थापनले पालिकाको साधन स्रोतको विवेकपूर्ण उपयोगको सुनिश्चित गर्दछ भने उत्तरदायित्व पारदर्शिता वित्तीय अनुशासनले सुशासनमा सहयोग पुग्दछ दोलखा भीमेश्वर नगरपालिकाले चालु आर्थिक वर्षमा वित्त व्यवस्थापनमा गरेको पहलका बारेमा बताउँदै प्रशासकीय अधिकृत माधव प्रसाद सुवेदी सूत्र छ नेपाल सरकारले बनाएको त्यसको ट्रेनिङमा चाहिँ हाम्रो वित्तका साथीहरू जानुभयो होला हाम्रो डाइरेक्ट कार्यक्रम नभए पनि साझेदार संस्था मात्र नेपाल गभर्मेन्टका आयोजना गरेका प्रदेश सरकारले आयोजना गरेका सुशासनका क्षेत्रहरूमा फोकल प्रसणहरूलाई पठाएर हामीले क्षमता विकासको कार्यक्रमहरू अगाडि बढाएका छौँ कर्मचारीको क्षमता विकासको कार्य पनि लानुपर्छ भन्नमा नीतिगत रूपमा सबैजना सहमत हुनुभएको छ पास पनि भएको छ नगरपालिकामा करिब एक सय पचासजना कर्मचारी मध्ये लेखा शाखामा काम गर्ने कर्मचारीको संख्या तीन शाखामा काम गर्ने कर्मचारीले पालिकाको खर्च प्रणाली राख्नका लागि राजस्व योजना तथा विवरण लेखा र बजेट संघीय सरकारबाट निर्माण गरिएको सूत्र स्थानीय संचित कोष व्यवस्थापन प्रणाली लगायतका सफ्टवेयरको प्रयोगमा ध्यान दिने गरेका छन् चालु आर्थिक वर्षमा मात्रै नगरभरिका कर्मचारीले साना तथा ठूला गरी करिब पचासजना कर्मचारी तालिममा सहभागी भएका छन् भीमेश्वर नगरपालिकाका वरिष्ठ लेखा अधिकृत जगदीश अरियाल वित्त व्यवस्थापनमा स्रोतको प्राप्ति र उपयोगसँग सम्बन्धित विषय हुन्छ जहिले पनि स्थानीय तहहरूले स्रोतको प्राप्ति र खर्चलाई चाहिँ एक आपसमा सन्तुलन कायम गर्नुपर्ने हुन्छ स्रोतको प्राप्ति अथवा स्रोतभन्दा बढी खर्च गयो भने त्यसले वित्तीय असन्तुलन कायम हुने हुन्छ जति सक्दो स्रोतको सङ्कलनमा बढीभन्दा बढी लगनशील हुने र खर्चमा चाहिँ बढीभन्दा बढी मितिभेयता कायम गर्ने नै यसको मूल रहेको मैले महसुस गरेको छु राजस्व संकलन बजेट तर्जुमा स्वीकृति निकासा खर्च लेखा प्रतिवेदन सम्बन्धित कानुनी व्यवस्थाको पालना गरी सार्वजनिक सेवाहरू प्रदान गर्दा स्थानीय सरकार सुशासन मैत्री हुन्छ आर्थिक गतिविधिलाई व्यवस्थित गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दुई हजार छ कार्यान्वयनमा ल्याइएको छ वित्त व्यवस्थापनका लागि नगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा के कस्ता कुरा समेटेको छ नगरका उपमेयर कमला बस्ने वित्त व्यवस्थापनलाई नगरी नहुने ठाउँमा खर्च गर्ने व्यवस्थापन गर्ने नै तरिकाहरू अप्नाएका छौँ गरेका कामको सार्वजनिकीकरण गर्ने र त्यो काम गर्दा कति खर्च भयो र कति पैसा बचत भयो अथवा बचत भयो भने के कारणले भयो र बचत भएन खर्च चाहिँ बढी भयो भने के कारणले भयो भन्ने कुराको पनि समीक्षा गर्छौँ वित्त व्यवस्थापनको लागि नीतिगत रूपमै योजना निर्माण नभए पनि विभिन्न सङ्घ संस्था तथा अन्य शीर्षकहरूबाट कर्म कर्मचारीको क्षमता वृद्धिको लागि काम गरिएको नगरपालिकाको दावी छ बुना घिमिरे सिआइएन रेडियो सैलुङ दोलखा तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा आगामी आर्थिक वर्षको बजेट ल्याउन पालिकालाई भएको समस्या ल्याइएका बजेटमा स्वरोजगार र सुशासनको व्यवस्थाका बारेमा कार्यक्रम हाम्रो बाहुन्न साठी छ चार छमा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ स्थानीय तहको कामकारवाहीका बारेमा साझा खबर एट द रेट जीमेल डट कम हाम्रो फेसबुक पेज सिआइएन खबर ट्विटर ह्यान्डल एट द रेट सिआइएन खबरमा पनि लेख्न सक्नुहुन्छ कार्यक्रम हाम्रो पालिकामा अबपालिकाको बजेट पारित प्रक्रिया र सुधारको कुरा कैलालीको टिकापुर नगरपालिकाले भने भाकाभन्दा अघि नै नीति तथा कार्यक्रम ल्यायो बजेट पारित गर्नुपर्ने समयसीमाभन्दा भन्दा तेइस दिन अघि नै सभाबाट बजेट पारित गरेको छ सरकारवाला निकायको सुझाव पनि समावेश गर्ने जनप्रतिनिधिको प्रतिबद्धता छ असार पाँच गते नीति तथा कार्यक्रम ल्याएको टिकापुर नगरपालिकाले तिन दिनपछि तेह्रौ नगर सभाबाट बजेट पास गरिसकेको छ तेह्रौ नगर सभाको दोस्रो बैठकमा असार सात गते उपप्रमुख प्रमुख खडक बहादुर शाहले प्रस्तुत गर्नुभएको नगरपालिकाको एकासी करोड तेइस लाख चौध हजार छप्पन्न रुपियाँको बजेट आठ गते पारित गरेको हो होस्ता घोषणा सात गते सभामा पेश गरिएको बजेटमाथि लगातार दुई दिन छलफल भएपछि बजेटका बारेमा आएका सुझावलाई समेट्ने प्रतिबद्धतासहित पारित गरिएको हो छलफलमा आठजना सभाका सदस्यहरूले बजेटमाथिको छलफलमा भाग लिएका थिए वडा नम्बर छका वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता बलिराम चौधरी यो अधिकांश नगरसभाका सभाका सदस्यहरूले नगरपालिकाको केन्द्रबाट सञ्चालन गरिने योजनाका लागि छुट्याएको दुई करोड बजेटका विषयमा प्रश्न पार्नुपर्ने माग गरेका थिए त्यस अनुसार नगरपालिकाका उपप्रमुख प्रमुख खडक बहादुर शाहले सम्बोधन गर्नुभयो संस्थागत उद्यम विकास कार्यक्रम तिन लाख कैलाशेश्वर शिव मन्दिरको विस्तृत परियोजना प्रतिवेदन निर्माण पाँच लाख टोल विकास संस्थासँगको साझेदारीमा एक टोल एक बगैँचा एक उत्पादन कार्यक्रम तथा अन्य टोल साझेदारी कार्यक्रमहरू पाँच लाख बजेटका बारेमा धारा

पनि नगर नगरसभाका सदस्यजीहरू यस नगरपालिकाको सेवा प्रवाह कर्मचारी व्यवस्थापन लगायत अन्य नीतिगत विषयलाई कार्यपालिकामा निर्णय गरी थप व्यवस्थित गर्दै लैजाने विश्वास दिलाउन चाहन्छु टिकापुर नगरपालिकाको बजेटमा समपूरक विशेष र सशर्त बाहेक पुँजीगत खर्च बिस करोड पचास लाख र चालुतर्फ पच्चिस करोड अन्ठानब्बे लाख खर्च प्रस्ताव गरिएको छ महामारी तथा विपद व्यवस्थापन कोषमा एक करोड चालिस लाख जम्मा गर्ने भनिएको छ भने एकवटा एक, एक सडकका लागि सात करोड बिस लाख बजेट छुट्याएको छ वडा विशेष आयोजनाका लागि दुई करोड साठी लाख चौसठी हजार बजेट छुट्याएको छ करका कुनै पनि दरमा परिवर्तन भने गरिएको छैन ईश्वर साउद सिआइएन टिकापुर एफएम कैदाले सुझाव सहित फिर्ता प्राप्त भएको बजेट कार्यपालिकाले पुनर्विचार गरी आवश्यक परिमार्जन सहित वा परिमार्जन गर्नुपर्ने नदेखिएमा कारण सहित सभामा पाँच दिनभित्र पुन पेश गर्नुपर्ने व्यवस्था स्थानीय तहको योजना तर्जुमा दिग्दर्शनमा भनिएको छ सभाले असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट कार्यक्रम तथा सोसँग सम्बन्धित विधेयकहरू स्वीकृत गर्नुपर्ने हुन्छ बजेट पारित गर्ने सन्दर्भमा स्थानीय सरकारले गरेको अभ्यास कतिपय अवस्थामा भने कानुन र विधि विपरीत भएको देखिन्छ बजेट पारितको अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा हामीले स्थानीय तहका जानकार तथा गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलसँग कुराकानी गरेका छौँ अहिले विश्लेषण गर्दाखेरि झन्डै झन्डै फोर्टी पर्सेन्टले चालिस प्रतिशत राम्रोसँग ब्यानर पनि राख्न सकेको अवस्था छैन त्यो यो हाम्रो लेजिस्लेसन प्रोसेस जुन छ हाम्रो विधायकी अभ्यास जुन छ त्यो अभ्यास चाहिँ प्रोपरली तल स्थानीय सरकारमा गर्न सकेको अवस्था छैन असार मशान्तभित्रमा सभाबाट पारित गर्नु भनेर जुन लेखियो त्यो लेखाइमा कमजोरी भयो कि अथवा हामीले जुन चाँडो चाँडो त्यसलाई पारित गरिरहेको छ त्यसमा कमजोरी भयो चाँडो चाँडो गर्ने चाहिँ कमजोरी भएको छ किनभने हामीलाई के छ भने संविधानको धारा दुई सय छब्बिस र दुई सय सत्ताइसले गाउँ सभाको बैठक कसरी गर्ने र कानुन कसरी बनाउने भन्ने प्रक्रिया प्रदेश कानुन बनाउने भन्ने छ साथी प्रदेशले कानुन ल्याइसकेको छ त्यो कानुनले के भन्छ भने कुनै पनि विधेयकहरू जुन दिने पेश हो त्यही दिन पास गर्न पाइँदैन अडचालिस घण्टा छ कुनै प्रदेशको बहत्तर घण्टा छ त्यो बहत्तर घण्टा चाहिँ संशोधन हाल्न सदस्यले संशोधन राख्न पाउने समय गुजारेर रह मात्रै फेरि तपाईँ संशोधन परे वा नपरे पनि अर्को बैठकबाट मात्रै त्यसलाई स्वीकृत गर्न पाइन्छ तर जति हामीले जतिले जुन दिन पेस गर्नुभयो त्यही दिन पास गर्नु भएको छ त्यो चाहिँ त्यो सम्बन्धित प्रदेशको कानुनको उल्लङ्घन भएको छ यो विषयमा स्थानीय सरकारहरूले बुझ्न जरुरी छ हामी स्थानीय सरकार हौ त्यो विधायकी अभ्यास जसरी र प्रदेशमा हुन्छ त्यो स्थानीयमा त्यसै गरी हुनुपर्छ भनेर कानुन संविधान र कानुनले भनेको छ दस गते बजेट ल्याएर मसान्तसम्ममा छलफल गर्ने विषय पनि हुन्छ कि हुँदैन यसमा प्रक्रियामा पनि पुग्ने र छलफल पनि पुग्ने गरी कसरी जान सकिन्छ त कार्यपालि ले अलि सभाप्रति चाहिँ सभालाई चाहिँ अलिक डोमिनेट गरेको चाहिँ देखिन्छ क्या डोमिनेसनमा चाहिँ सभा छ किनभने कार्यपालिकामा अलि तपाईँको चाहिँ राजनीतिक हिसाबले सुझबुझपूर्ण व्यक्तित्वहरू कार्यपालिकामा प्रतित्व गर्नुहुन्छ हामी विभिन्न समावेशी क्लस्टरबाट सभामा प्रतित्व हुन्छ होइन उहाँहरूले चाहिँ तर्कसङ्गत ढङ्गले सभामा उहाँहरू बहसमा उत्रिन सक्ने उहाँहरूको क्षमतामा विकास गर्नु जरुरी छ त्यो कमीले गर्दाखेरि सभा अलिकति ओझेलमा परेको छ कार्यपालिकाबाट पास भएर गएको एजेन्डामा कार्यपालिकाले केही सदस्यहरूले गर बहस गर्ने विषय बनेन नैतिकताको आधारमा उहाँहरू चुको लाग्नुहुन्छ सभाका सदस्यहरूले त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्न सकिरहनु भएको छैन त्यसले गर्दाखेरि के छ भने यो बैठक लम्ब्याए पनि आखिर तर्क हुँदैन त्यो भावनाले अब यो किन झन्झटको लामो समय गर्ने अब चाहिँ जुन दिन पेस्ट भयो त्यही दिन पास गर्ने अथवा अर्को दिन लगत्तै पास गरिहाल्ने बस धेर धेर नगर्ने चाहिँ त्यो देखिन्छ जस्तो माथिका संसदमा त एक सय एक तपाईँको बहस गर्न चाहिँ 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 हुन्छ तर तल त्यो क्षमतामा पनि अलिकति अभिवृद्धि गर्न जरुरी छ सङ्घ प्रदेशमा बजेट आउँछ बजेट आइसकेपछि त्यसमाथि छलफल वृहत रूपमा लामो समय लगाएर ला गरिन्छ खर्च पनि हुन्छ तर अन्तिममा फेरि यो बजेटलाई ताली फेटेर ढ्याब्रे पारेर पारित गर्नु बाहेक अर्को विकल्प छैन नगरपालिका अथवा गाउँपालिकामा पनि सुझावहरू आउँछन् संशोधन गरेर ल्याउने अभ्यास त्यति भयो नभएको हुनुपर्ने नहुनुपर्ने बारेमा तपाईँको अनुभव के हो यसमा यो यो के छ भने तपाईँको जस्तो माफी चाहिँ के हुन्छ भने यो अब वे, वेस्ट मिनिस्ट्रियल सिस्टम भनेर जुन भन्छौँ हामी होइन हाम्रो संसदीय अभ्यासमा बजेट चाहिँ परिमार्जन भयो भने सरकार चाहिँ ढल्छ अथवा अल्पमतमा पर्छ भन्ने हिसाबले एउटा त्यो साइकोलोजीले काम गरिरहेको आउँदो रहेछ तर तल चाहिँ के छ भने यदि साथी साथै तपाईँकोहरू त्यो ढङ्गले सभाको बैठकमा प्रस्तुत हुनुभयो भने तलका बजेटहरू परिमार्जन भएका योजना कार्यक्रमहरू परिमार्जन भएका प्रशस्त उदाहरणहरू छन् भनेको पालिका पालिपालिका स्तरमा चाहिँ संशोधन गरेर पनि बजेट अगाडि बढेका छन् त्यहाँ त्यो त्यो खालको प्रश्न चाहिँ उठ्दैन जस्तो सङ्ग्रह प्रदेशमा जस्तो कार्यपालिकाले ल्याएको बजेट संशोधन हुँदा कार्यपालिका अल्पमत पर्छ भन्ने जुन भाषी चाहिँ निर्माण भएको छ तर स्थानीय सरकारमा त्यसरी कार्यपालिका कहिले पनि अल्पमतमा पर्ने अथवा कार्यपालिका विघटन हुने त्यो सिस्टम तल छैन त्यो स्थायी सरकार हो उहाँ कार्यपालिका लगेका प्रस्तावहरू मजाले छलफल भएर परिमार्जन भएर पारित हुने

आगामी आर्थिक वर्षको बजेट ल्याउनमा व्यस्त रहँदा चालु आर्थिक वर्षको अन्तिममा पालिका र कर्मचारीको ध्यान बजेट कार्यान्वयनमा राम्ररी जान नसकेको गुनासो पालिकावासीले गर्ने गरेका छन् आगामी आर्थिक वर्षका लागि झापाको दमक नगरपालिकाले कार्यालय सञ्चालन र प्रशासनिक खर्चमा कटौती गरेको छ यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घर दैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ तपाईँलाई तपाईँको पालिकासँग केही सोध्न भन्न जान्न बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर शून्य एक बाहन्न साठी छ चार छमा फोन गरेर दिएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुन्छ फेसबुक पेज सिआइएन खबर ट्विटर ह्यान्डल एट द रेट सिआइएन खबरमा पनि लेख्न सक्नुहुन्छ प्राविधिक साथी सुनिल पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद विमला गिरी तोलाकान्त बगाले गीता गेमाली बुना घिमिरे गे विनोद महतो मनकुमार गदाल सहित हामी सबै विदा भयौं नमस्कार, नमस्कार।